द्वारा चाहिँ युटी बनाउने भन्ने पनि कुरा चल्दै छ यसमा तपाईहरु के छ भने यो चीज यो चाहिँ अब कहाँ सम्म कति सत्यता छ यसमा यो विषय हामीलाई हाम्रोसम्म आउनु पऱ्यो नि हामी त एलायन्स पार्टी छौँ भारतीय जनता पार्टी हामीलाई भन्छ नमस्कार समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हेर्नुहोस् खबर विस्तारमा मुक्ति मोर्चाका जनरल सेक्रेटरी महेन्द्र छेत्रीज्यू र उहाँसँग कुराकानी गर्नको निम्ति हामी अहिले बढिरहेका छौँ र हजुरलाई स्वागत जनाउँछ हाम्रो च्यानलमा तपाईँहरूको च्यानल दर्शकहरूलाई जिएनएलएको तर्फबाट म धेरै धन्यवाद दिन्छु तपाईँहरूको जो प्रश्न छ त्यो सोध्नुहोस् दाजु धेरै समयदेखि अब तपाईँलाई पनि अब देखिएको थिएन मिडियामा पनि है अनि जिएनएलएफले पनि त्यस्तो सक्रिय भएर काम गरिरहेको थिएन होइन अब भित्र तहमा तपाईँले के कसो गर्नुहुँदै थियो तर अब यसरी अचानक क्षेत्रहरू भ्रमण गर्नु निस्किरहेको थियो देख्यौँ होइन यो जिएनएलएफको यो क्षेत्रीय भ्रमण त पहिलादेखि नै चलिआएको प्रथा हो जग्गा जग्गामा हामी यसरी नै गएर कन्टिन्यू नै मिटिङहरू अलिकति पार्टीभित्र शिथिलता आएको थियो बिचमा त्यो इलेक्सनपछि अलिक शिथिलता आएको थियो अनि त्यो शिथिलतामाथि विचार गरेर पनि त्यसमाथि फेरि पछि गएर हाम्रो जुन उच्च न्यायालयमा जुन मुद्दाहरू चल्दैछ होइन अनि भारतीय जनता पार्टीको परिचालित केन्द्र सरकारसँग जो बातचितको अवधारहरू छ त्यो बिचबिचमा भइ नै राखेको थियो त्यो बिचमा मिडियाहरू पनि आएको छ त्यो तपाईँहरूलाई थाहा भएकै कुरो र सङ्घको यो विशेष हाम्रो यो जुन अहिले क्षेत्रीय भ्रमण छ यो क्षेत्र भ्रमणमा हाम्रो अर्गनाइजेसनको लेभल के कस्तो छ त्यो एउटा बुझाबुझ गर्ने शाखा प्रशाखा कमिटीसँग बातचित गर्ने अनि आउँदो दिनमा त्यसको लागि प्लानिङ बनाउने भोलि एउटा सेन्ट्रल कमिटीको मिटिङ छ आज जम्मै एरिया जस्तै कालिम्पोङ घुम्नुभयो खरसाङको क्षेत्र घुम्नुभयो आज मिरिक एरिया घुम्नुहुँदैछ त्यो जम्मै एरिया घुमिसकेपछि भोलि हाम्रो बुकलुङमा केन्द्रीय कमिटीको 11 बजी मिटिङ छ यो जम्मै जुन हामीले वार्तालापमा जुन पाउँछौँ त्यो वार्तालापको आधारमा हाम्रो आउँदो दिनको प्लानिङ जिएनएलएफ पार्टीले तय गर्छ अच्छा अहिले जुन क्षेत्रीय भ्रमण छ यो भ्रमण चाहिँ अगाडिको दिनमा हुने पञ्चायत चुनाउको निम्ति हो होइन यो कुनै चुनाउको लागि यसरी जिएनएलएफ पार्टी घुम्दैन जिएनएलएफ पार्टी भनेको मुद्दा बोलेको पार्टी हो त्यसलाई मुद्दा आधारित पार्टी गरिन्छ अनि कुनै विकासमूलक कुनै क्याम्प लिएर होइन यसमा जुन अहिले अब जुन पञ्चायत चुनाउ भयो अब यो देख्दाखेरि त्यस्तो लाग्दैछ तपाईँहरूलाई यो पञ्चायत सामने आयो रोस्टर आयो त्यो भनेर लाग्दै होला तर त्यो होइन त्यो हाम्रो यो प्लानिङ त यो दसैँ तपाईँको अगस्तदेखि नै एउटा प्लानिङ गरेर बसेको थियौँ कालिम्पोङ जाने त्यहाँ त्यो बिचमै फेरि हाम्रो त्यो मुद्दाहरूको विषयवस्तुहरू थियो हाइकोर्टमा न उच्च न्यायालयमा मुद्दाहरू थियो त्यसमा दौडधुप गरियो दिल्ली जानुपर्ने थियो दिल्ली दौडधुप गरियो जम्मै यो एउटा प्रक्रियामा चल्दैछ मुद्दा केन्द्रित पार्टी भन्नुभयो है तपाईँहरू विधानसभामा राखेको मुद्दा चाहिँ के भएको छ अहिलेसम्म केही छिनो खानु भएको विधानसभामा विधानसभाको इलेक्सनमा पनि तपाईँले मुद्दा लिएर भारतीय जनता पार्टी होइन हामीले विधानसभा इलेक्सनमा हामीले तिनटै जुन सिट थियो कालिम्पोङ खरसाङ र दार्जिलिङको हामीले बिजेपी पार्टीलाई तिनटै सिट हामीले मुद्दामाथि छोडेको हामीले प्रार्थी हेऱ्यौँ न त्यतिखेर पार्टी पनि हेऱ्यौँ न हामीले मुद्दा हेऱ्यौँ मुद्दा हेरेर नै हामीले तिनवटा पार्टी हामीले सेक्रिफाइस गर्यौँ त्यो आधारमा मुद्दा नभएदेखि हामी पार्टीगत लड्ने हो भने हामी एक्लै एक्लै लड्न सक्थ्यौँ जिएनएलएफ त्यो अवस्थामा छ अहिले पनि छ लड्ने अवस्थामा तर हामी मुद्दालाई केन्द्रित गरेर भारतीय जनता पार्टी परिचालित केन्द्र सरकार जो छ उहाँहरूलाई हामीले एसुरेन्स दिएको छ जुन 19 जुन एसुरेन्स सङ्कल्प पत्रमा लेखेको छ सङ्कल्प लेखेको पत्रको आधारमा नै फेरि 21 र जुन विधानसभा इलेक्सन भयो त्यो विधानसभा इलेक्सनमा फेरि त्यही विषयवस्तु उठ्दाखेरि हामीले तिनवटा सेक्रिफाइस गऱ्यौँ मुद्दाको लागि जातिको लागि त्यो मुद्दा अहिले चाहिँ खोइ के भइरहेको छ त्यसकै त वार्ता चल्दैछ बिचमा तपाईँले हेर्नु म गृहमन्त्रीसँग पनि बातचित भयो बातचितको आधारमा फेरि आउँदो दिनमा दिल्लीमा चाँडै नै एउटा बातचित हुने सम्भावना छ सम्भावना अहिलेसम्म केवल यत्रो होइन यो एक दिनको यो प्रयास छैन यसमा यो प्रयासमा एक दिनमै केही हुनेवाला छैन
यो किनभने जम्मै कानुनी कुराहरू छ। एक त पहाडको जुन सबले भन्दैछ अहिले जुन जिटिए व्यवस्था छ त्यो जिटिए असंवैधानिक व्यवस्था हो, त्यो कोर्टमा के भयो कसो भयो त्यसलाई सांविधानिक अहिलेसम्म स्वीकृति दिएको छैन, हाम्रो बनाए हामीले त्यही माथि मुद्दा अहिलेसम्म चलिरहेको छ। आउँदो दिनमा त्यसको लागि पनि कि हामीले हाइकोर्टमा गएर हामीले पिटिसन हालिसकेको छौँ, हालेर हामीले फेरि यो मुद्दालाई अगाडि कसरी बढाउनुपर्छ त्यो विषयसँग हाम्रो जुन लिगल एक्सपर्टहरू छ, कन्स्टिट्युसनल एक्सपर्टहरू छ, कन्स्टिट्युसनल एक्सपर्ट लिगल एक्सपर्ट उनीहरूसँग सरसल्लाह गरौँ न, आउँदो दिनमा हामी अगाडि बढ्दैछौँ। अनि जस्तो प्रकारले तपाईँहरू जिटिएमाथि मुद्दा छ भनेको धेरै अगाडि थियो, त्यो मुद्दाको त्यसमा यसो हुन्छ कुनै पनि उच्च न्यायालयमा मुद्दा चल्छ त्यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रिया आजसम्म पनि थुप्रो मुद्दा हाइकोर्टमा न्यायालयमा पढिरहेको छ, त्यो चल्दैछ होइन। यो त यस्तो व्यवस्था हो जसले एउटा राज्य सरकार र केन्द्र सरकारलाई पार्टी बनाएको छ यो मुद्दाले, यो 2012 मुद्दा हो, 2012 हाइकोर्टमा केस गरेको थियो, त्यतिखेर पनि हाइकोर्टले एउटा सुनवाई गरेको थियो, पछि गएर जब यसलाई यो मुद्दा बार बार हाइकोर्टमा उच्च न्यायालयमा हामीले उठाउने प्रयास गऱ्यौँ त्योभित्र षड्यन्त्र भयो, पोलिटिकली षड्यन्त्र भयो, त्यसको कारण अलिक ढिलो हुँदैछ, त्यसको पछि पनि फेरि हामी लागि परेको छौँ एउटा उठाउनलाई। भनेपछि मुद्दा चलिरहन्छ, जिटिएम चलिरहन्छ, यो कति दिन चल्छ भन्नु सक्दैन। अब त्यसो भन्नुभयो त तपाईँ 2012 मैले होइन, यसमा षड्यन्त्र बिचमा भएको थियो, त्यो षड्यन्त्र अहिले जुन हाम्रो मुद्दाहरू छ त्यसमा फेरि यो षड्यन्त्र बिचमा कसरी कटाउनु पर्ने त्यो कट्ने प्रयास भयो, त्यो बिचमै पुग्नु सक्छ। अच्छा, तपाईँहरूले जनतालाई के एस्योरेन्स दिनु सक्नुहुन्छ कि यो जुन मुद्दा छ जुन गोर्खाहरूको यति ग्यारेन्टी दिन्छौँ, यति चाहिँ ग्यारेन्टी दिन्छौँ जनतालाई जिटिए धेरै दिन चल्दैन, किन यो असंवैधानिक व्यवस्था हो, त्यो थोपिएको व्यवस्था हो, कुन जुन पाराले जिटिए इलेक्सन भएको छ त्यसमा हेर्नुहोस् तपाईँले, जुन ए जिटिए इलेक्सन भएको छ, इलेक्सनको जुन प्रोसेस छ त्यो प्रोसेसमा इलेक्सन भएको छ, त्यहाँ नोटा थियो जुन प्रक्रियामा इलेक्सन भयो त्यो प्रक्रिया तपाईँले फलो गर्नुहोस्, इलेक्सन कमिसनको कुन चाहिँ अन्डरमा त्यो इलेक्सन भएको छ त्यो प्रक्रिया फलो गर्नुहोस्। हामी त्यसै भन्दा जिटिए कति दिन चल्छ यो भन्नु सकिँदैन, तर जिटिए एक न एक दिन यो चाहिँ एस्योर्ड गर्दैछौँ, यो झट्टै एउटा हामी एउटा नतिजामा पुग्छौँ, जिटिए एक दिन खारिज हुन्छ, जिटिए खारिज भएपछि यहाँ जुन यो जिटिए हो यो तपाईँको आउँदो दिनको गोर्खा जातिको बाधक हो, गोर्खा जातिको भविष्यको बाधक चाहिँ जिटिए हो, त्यो चाहिँ बार बार जिएनले आज होइन, जब जिटिएको एग्रिन भयो 2011-12 बाह्रमा इम्प्लिमेन्टेसन गर्यो त्यतिखेरदेखि नै जिएनले भन्यो जिटिए चाहिँ पहाडको जाति र हाम्रो माटोको लागि चाहिँ बाधक हो, यो जिएनएलएफ पार्टीले बार बार भन्दैछ। अच्छा, कुराकानी गर्दा अहिले हामी महेन्द्र छेत्रीसँग कुराकानी गरिरहेछौँ है, र महेन्द्र छेत्रीज्यूलाई धेरै दिन पश्चात यसरी मिडियामा देख्यौँ, साथै जिएनएलएफमा देख्यौँ, बिचमा जुन विधानसभा इलेक्सन विधानसभा इलेक्सनमा तपाईँले एउटा तपाईँको रेजिग्नेसन पनि थियो कि तपाईँले त्यो सिटबाट उठ्नु पाउनु भएन भन्ने खालको कुराहरू हुँदै थियो, यस विषयमा के छ त तपाईँको भनाइ के छ त, तपाईँले रिजन दिनुपर्छ चाहिँ के थियो, मैले उठ्नु पाउनु भएन भन्ने खालको कुराहरू हुँदै थियो, यस विषयमा के छ त तपाईँको भनाइ के छ त, तपाईँले रिजन दिनुपर्छ चाहिँ के थियो, मैले रिजाइन एकपल्ट के त म एकपल्ट जुन बिजेपी पार्टीको साँच्चै भन्नु हो भने बिजेपी पार्टीसँग मेरो अलिकति मनबाट, त्यसपछि म आफ्नै शारीरिक अवस्थालाई अपरेसनमा म हैदराबाद गएँ, दुईपल्ट जस्तो अपरेसन भयो, शारीरिक अवस्थाले गर्दाखेरि पार्टीलाई त्यति समय मैले दिनु सकेको थिएन, फेरि अहिले एक्टिभली आउँदै। अच्छा, अगाडिको दिनमा त्यसो भए गोर्खाहरूले न्याय पाउँला चाहिँ कहिलेसम्म पाउँला, यो 2024 अगाडि पाउँला, यो जुन तपाईँहरूको जुन एउटा माग छ है गोर्खाहरूलाई, अहिले तपाईँहरूको पहिला सिक्स सेड्युल थियो, सिक्स सेड्युलबाट अहिले तपाईँको पिपिएसमा गएको छ, पिपिएसको अर्थ त अहिलेसम्म बुझिएको छैन, पिपिएस कुन परिप्रेक्ष्यमा लेखिएको त्यो बुझ्नुपर्छ, घरिघरि सोध्नुहुन्छ नि हामीलाई, हामीलाई मात्रै सोध्नुहुन्छ, अरू पार्टीलाई पनि सोध्नुहुन्छ पिपिएस भनेको के हो के हो के हो, जसले पिपिएस लेख्यो उसलाई किन सोध्दैन, मिडियाहरूले जुन तपाईँको गठबन्धन दल छ, गठबन्धन दललाई त हामीले सोधेन, गठबन्धन दलमा त पिपिएस लेखेको उनीहरूको सुविधाको लागि पर्मनेन्ट पोलिटिकल सल्युसन, त्यस्ता इलेक्सनहरू हुँदै थियो, जेनरल इलेक्सन पनि थियो, विधानसभा इलेक्सन पनि थियो, त्यो कुरा बुझ्नुपर्छ, पर्मनेन्ट पोलिटिकल सल्युसन उहाँहरूले भनेको चाहिँ हामी पर्मनेन्टली गोर्खा जातिको पर्मनेन्टली यो पोलिटिकल जुन समस्या छ त्यसलाई हामी सल्युसन गर्छौँ, उहाँहरूले भनेको छ,
उहाँहरूले कुन कन्स्टिट्युसनको कुन आर्टिकलमा उहाँहरूले हामीलाई फिट गरेर राख्छ त्यो उहाँहरूको म्याटर हो। उहाँहरूको पनि कन्स्टिट्युसनल एक्सपर्ट छ, उहाँहरूको पनि लिगल एक्सपर्टहरू छ, उहाँहरूले तय गर्छ हामीलाई कुन पारेर राख्नु यो जातिलाई। किन यसको लागि त घरिघरि पनि 86 पनि आन्दोलन भयो, 2007 पनि भयो, 2013 पनि भयो, 2017 पनि भयो। अब घरिघरि गोर्खाहरूले आफ्नो आन्दोलन गर्ने त्यो प्रक्रियामा छैन अहिले। तर एउटा जब एस्युर गर्यो केन्द्र सरकारले, जो अहिले बिजेपी परिचालित केन्द्र सरकार, उहाँहरूको एक एकवटा सङ्कल्प पत्रमा जो लेखेको छ, प्रायः प्रायः भारतवर्षमा जे लेखेको थियो फुलफिल गरिसकेको छ। त्यही आधारमा हामीलाई यसो विश्वास छ कि भारतीय जनता पार्टीले उसले सङ्कल्प पत्र लेखेको उसले पुरा गर्छ भन्ने हामी आशावादी छौँ, आशा गर्छौँ, आशा गर्नैपर्छ। तपाईँहरूले अन्त तपाईँहरू वार्ता हुँदैछ भनेर भन्नुहुन्छ, अन्त तपाईँहरूले हामीलाई त्यो खुवाउनु सक्नुहुँदैन कि तपाईँहरूको कुन कुरामा चाहिँ तपाईँहरूले चाहिँ बिजेपीलाई गभर्मेन्ट? हामी एक्लै वार्तामा छौँ, हामी एक्लै वार्तामा छौँ। वार्ता एउटा कन्क्लुजन, जब हामीले जम्मै पार्टीगत आधारमा जति पनि रिजनल पार्टीहरू छ, जो स्टेक होल्डरहरू छ, उहाँहरूले जुन तय गरेर भरिभरि वार्ता गर्नु पर्ने बसेको छ, उहाँहरूले ठिक गरेर एउटा कन्क्लुसनमा केन्द्र सरकार आउँछ के दिँदा चाहिँ यो जातिलाई मोटामोटी एउटा दर्जामा उठाउन सकिन्छ, उहाँहरूको त्यो विचार हो। युटी बनाउने भन्ने पनि कुरा चल्दैछ, यसमा तपाईँहरूको के छ भने यो चाहिँ अब कहाँसम्म कति सत्यता छ यसमा, यो विषयमा हामीलाई तपाईँहरूको पार्टीको के थियो? न हाम्रोसम्म आउनु पऱ्यो नि, हामी त एलायन्स पार्टी छौँ नि, अहिलेसम्म भारतीय जनता पार्टी हामीलाई भन्छ होला नि त। त अहिलेसम्म त्यस्तो इन्फर्मेसन हामीले पाएको छौँ, नभनिकन त्यसमा कमिटमेन्ट गर्नु साह्रो पर्छ हामीलाई। त्यो विषयवस्तु हामीलाई के थाहा नभएको कुरा बोल्नु ठिक हुँदैन। जब आउँछ त्यो समस्या, त्यो त आउँछ, त्यतिखेर पार्टीले तय गर्छ, सेन्ट्रल कमिटी बसेर। तर महेन्द्र छेत्रीज्यू, हजुरले हामीलाई समय दिनुभयो, हजुरको बहुमूल्य समय राखेर हामीले हजुरसँग अन्तर्वार्ता गऱ्यौँ र हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद।